बुटोल उपमहानगरपालिकामा जग्गाको कित्ताकाट खुलेको छ। उपमहानगरको कार्यपालिका बैठकले जग्गा वर्गीकरण सम्बन्धी प्रतिवेदन स्वीकृत गरेसँगै जग्गा कित्ताकाट गर्ने बाटो खुलेको हो। जग्गा वर्गीकरण सम्बन्धी प्रतिवेदन स्वीकृत गर्ने स्थानीय भू उपयोग परिषदको निर्णयलाई सोमबार कार्यपालिका बैठकले अनुमोदन गरेको बुटोल उपमहानगरपालिका प्रवक्ता शिव राणाले जानकारी दिनुभयो। बैठकले शहरीकरणतर्फ उन्मुख रहेका र वडाहरूबाट गैर कृषि क्षेत्र कायम राख्न सिफारिस भएअनुसार वडा नम्बर 1-13 र वडा नम्बर 19 जग्गाहरूलाई गैर कृषि क्षेत्र कायम गर्ने निर्णय पनि गरेको छ। कृषि क्षेत्र कायम राख्न इच्छुक स्थानीयलाई पुनर्विचारका लागि निवेदन पेश गर्न आह्वान गर्दा पनि कुनै निवेदन नपरेपछि वडा नम्बर 19 पनि गैर कृषि क्षेत्र कायम गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। यस्तै वडा नम्बर 14-17 भित्रका 54 जग्गाधनीले कृषि क्षेत्र कायम राख्न दिएको निवेदन अनुसार कृषि क्षेत्र कायम राख्ने निर्णय कार्यपालिकाले गरेको छ। यस्तै वडा नम्बर 14-16-18 95 सडकका दायाँ बायाँ 100 मिटरमा पर्ने जग्गाहरू गैर कृषि क्षेत्र कायम भएका छन्। बुटोल उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीका अनुसार भू उपयोग परिषदको जग्गाको वर्गीकरण कार्य अगाडि बढाउने निर्णय भएको छ। 2079 साउन 18 सरकारवाला र नगरवासीको राय प्रतिक्रिया र सुझाव लिन सार्वजनिक सूचना प्रकाशन गरी जिल्ला स्थित नापी र मालपोत कार्यालयलाई प्रतिवेदनमाथि राय प्रतिक्रिया लिएर भू उपयोग परिषदबाट निर्णय गरी कार्यपालिका मार्फत निर्णय गरिएको पन्थीले बताउनुभयो। हाल स्वीकृत प्रतिवेदन र कार्यपालिकाको निर्णयसहितको सम्पूर्ण विवरण नापी विभाग प्रदेश भू उपयोग परिषद र सङ्घीय भू उपयोग परिषदमा पठाइने उहाँले जानकारी दिनुभयो। स्थानीय तहले भू उपयोग परिषद खडा गरी त्यसकै निर्णयका आधारमा जग्गाको विशेषता अनुसार 10 वर्गमा बाँड्न सकिने भू उपयोग नियमावली 2079 उल्लेख गरेको छ। जग्गाको वर्गीकरण गरेर मात्रै कित्ताकाट खोल्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशनपछि उपमहानगरले उक्त प्रक्रिया अगाडि बढाएको थियो। सरकारले गत जेठमा जारी गरेको भू उपयोग नियमावलीमा वर्गीकरणपछि मात्रै जग्गा कित्ताकाट गर्न सकिने व्यवस्था उल्लेख गरिएको छ। बुटोल उपमहानगरपालिकामा विभिन्न वडाबाट 1 नम्बर वडादेखि 19 वडामाबाट जग्गाको वर्गीकरण गर्न विभिन्न समयमा सूचना प्रकाशन गरी भू उपयोग परिषदको सिफारिस बमोजिम 14, 15, 16 र 17 कृषिको लागि निवेदन माग गरेको र अन्य वडाबाट माग नगरेको हुँदा वडा नम्बर 1-13 सबै जग्गालाई गैर कृषि क्षेत्र र वडा नम्बर 14, 15 र 16 लागि कृषि क्षेत्रमा माग भएको थियो। वडा नम्बर 14 13 जनाले 15 11 जनाले 16 28 जनाले र 17 1 जनाले कृषि क्षेत्रमा मेरो जग्गा राखिपाऊ भनेर निवेदन गर्नुभएको थियो। त्यसै अनुसार नगर कार्यपालिकाले मङ्सिर 19 निर्णयअनुसार गरी कृषि क्षेत्र निर्धारण गरेको छ भने 14, 16 र 18 बाटोको आधारमा 100 मिटर रेडिएसन हुने गरी सबै क्षेत्रलाई चाहिँ अन्य क्षेत्रलाई गरी कृषि क्षेत्र गरेको छ र 19 सबै 19 जति वडा नम्बर 19 गरी कृषि क्षेत्रको रूपमा निर्णय भएको छ। यो नगर कार्यपालिकाको निर्णय मङ्सिर 19 निर्णयले जग्गाको वर्गीकरण गरेको हो।